नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने अहिलेसम्मकै सर्वाधिक धेरै पारिश्रमिक सहित एकै दिन दुईवटा प्रतियोगिताका लागि अनुबन्धित भएका छन्। इङ्ल्यान्ड र वेल्समा आयोजना हुने दि 100 क्रिकेट र युएईमा हुने टी10 प्रतियोगिताका लागि उनी करिब 2 करोड रुपैयाँमा अनुबन्धित भएका हुन्। दि 100 क्रिकेट प्रतियोगितामा बर्मिङ्गहम फिनिक्सबाट खेल्न सन्दीपले 1,00,000 पाउन्ड अर्थात् करिब 1,46,00,000 रुपैयाँ पाउनेछन् भने टी10मा 45,000 अमेरिकी डलर अर्थात् 51,00,000 रुपैयाँ पाउनेछन्। युएईमा हुने टी10 लिगमा लामिछानेले कर्नाटकबाट खेल्नेछन्। क्रिकेट खेलेर यतिको पारिश्रमिक कमाउने सन्दीप पहिलो नेपाली खेलाडी हुन्। आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी हुन् सन्दीप। प्रतियोगिताको 11 संस्करणका लागि दिल्ली डेभल्सले 20,00,000 भारूमा उनलाई लिएको थियो। त्यसपछि उनले विराट कोहलीको रोयल च्यालेन्जर्स र महेन्द्र सिंह धोनीको चेन्नई सुपर किङ्स विरुद्ध समान 1-1 विकेट लिए भने मुम्बई इन्डियन विरुद्ध 3 विकेट लिए। सन्दीपको यो आइपिएल खेल उनको अर्को सफलताको सिँढी बन्यो। त्यसपछि उनलाई अन्तर्राष्ट्रिय खेलहरूका लागि अनुबन्ध गर्ने लहर चल्यो। आइपिएल पछि सन्दीपले मोन्ट्रियल टाइगर्ससँग आबद्ध भएर क्यानेडियन लिग ग्लोबल टी20 क्रिकेट लिग खेले। त्यस बापत उनले $40,000 अर्थात् 46,00,000 रुपैयाँ पारिश्रमिक पाएका थिए। उक्त खेलमा उनले 5 खेलमा 8 विकेट लिएका थिए। सन्दीपले क्यारेबियन प्रिमियर लिग CPL टी20 क्रिकेट प्रतियोगितामा पनि शानदार प्रदर्शन गरेका थिए। प्रतियोगिताका लागि सेन्ट किट्स नेभी प्याट्रियोटले उनलाई $40,000 अर्थात् 46,00,000 रुपैयाँ पारिश्रमिक दिएको थियो। यो खेलमा सन्दीपले 7 विकेट लिनका साथै उत्कृष्ट इकोनोमी रेटका बलरहरूको सूचीमा शीर्ष स्थानमा पर्न सफल भए। त्यस्तै सन्दीपले विश्व चर्चित बिग बास टी20 क्रिकेट प्रतियोगितामा मेलबर्न स्टारसँग आबद्ध भएर खेलेका थिए। यो खेलका लागि मेलबर्नले उनलाई करिब 68,00,000 रुपैयाँ बराबर पारिश्रमिक दिएको थियो। यो खेलले सन्दीपलाई थप उचाइमा पुर्यायो। यो प्रतियोगितामा 4 खेल खेलेका उनले 8 विकेट लिँदै सर्वाधिक विकेट लिने बलरको रूपमा शीर्ष स्थानमा रहन सफल भए। थन्डरका कप्तान सेन वाटसन, होवर्डका वाडे र सिडनीका कप्तान म्याक हेन्ड्रिकको विकेट लिएपछि उनको अन्तर्राष्ट्रिय मिडियामा समेत वाहवाही भएको थियो। युएईको सारजहाँमा सम्पन्न टी10 लिगमा सन्दीपले केरलाबाट डेब्यू खेलमा 3 विकेट सहित म्यान अफ द म्याच उपाधि जितेका थिए। यो प्रतियोगिताका लागि उनी $30,000 अर्थात् 34,00,000 रुपैयाँमा अनुबन्ध भएका थिए। यता बङ्गलादेश प्रिमियर लिगमा पनि सन्दीप चम्किए। प्रतियोगिताका लागि उनी सिलहेट सिक्सर्सबाट खेलेका थिए। यो प्रतियोगितामा सन्दीपले पाकिस्तानका पूर्व कप्तान तथा अलराउन्डर सोएब मलिक र बङ्गलादेशका टेस्ट खेलाडी अनमोल हकको विकेट लिएर चर्चामा आएका थिए। सन्दीपलाई पाकिस्तान सुपर लिग PCL प्रतियोगिताका लागि लाहोरले करिब 68,00,000 रुपैयाँमा अनुबन्धित गरेको थियो। त्यस्तै सन्दीपले $15,000 नानगहरसँग आबद्ध भएर युएईमा अफगान प्रिमियर लिग खेलेका थिए। त्यस्तै सन्दीपले $5,000 क्यारेबियन प्रिमियर लिग CPL खेलेका थिए। आइपिएलको पछिल्लो संस्करणमा दिल्ली क्यापिटल्सले उनलाई 55,00,000 रुपैयाँ प्रदान गरेको थियो। सन्दीप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता मात्र होइन सानिमा ब्याङ्क, टाटा मोटर्स, जेभियर कलेज तथा एन्सरका ब्रान्ड एम्बेसडर समेत हुन्। यसबाट पनि उनले राम्रो आमदानी गरेका छन्। सन्दीपका विषयमा पारिश्रमिक हिसाब गरेर बस्नेहरू भन्छन् उनको वार्षिक आमदानी अब 5 करोड भन्दा बढी हुने निश्चित छ। नेपाली क्रिकेटले नयाँ इतिहास रचेको छ। 17 वर्षीय लेग स्पिनर सन्दीप लामिछाने संसारकै सबैभन्दा व्यावसायिक क्रिकेट लिग आइपिएलमा छनौट भएपछि नयाँ इतिहास लेखिएको हो। आइपिएल अर्थात् इन्डियन प्रिमियर लिग खेल्ने सन्दीप पहिलो नेपाली खेलाडी बनेका छन्। आइपिएल अक्सनको 276 नम्बरमा रहेका सन्दीप 20,00,000 भारू अर्थात् 32,00,000 नेपाली रुपियाँमा अनुबन्धित भएका हुन्। उनलाई दिल्ली डेयर डेभिल्सले आफ्नो पोल्टामा पारेको हो। उनीसँगै यो टिममा गौतम गम्भीर, ग्लोन मार्क्सवेल, ट्रेन्ट बोल्ट लगायत
विश्व प्रसिद्ध खेलाडीहरू रहेका छन्। स्याङ्जाको आरुचौर ताल पोखरीमा जन्मेका सन्दीप लामेछानेका पिता भारतीय रेलवेमा जागिरे थिए। सन्दीपले नेपाल फर्केपछि चितवनमा रहेको चितवन क्रिकेट एकाडेमीबाट सिक्न र खेल्न थालेका थिए। उनी पूर्व राष्ट्रिय क्रिकेटर राजु खड्काका प्रारम्भिक चेला हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुदु दशा नायकले सन्दीपलाई एक दिने प्रशिक्षणको क्रममा चितवनमा भेटेका थिए। त्यसपछि उनले आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत राष्ट्रिय टिमको छनौटमा सुपर लिग खेल्ने मौका दिएका थिए। सुपर लिग खेलेका सन्दीप 2016 19 विश्वकप खेल्ने टिममा छनौट भएका थिए। आइसिसीले अन्डर 19 उत्कृष्ट 11 क्रिकेटरको सूचीमा सन्दीपलाई राखिसकेको छ। बङ्गलादेश विरुद्धको अन्डर 19 विश्वकपमा सन्दीपको लेग स्पिनले निकै टर्न लिएपछि कमेन्टरहरूले उनलाई सेन वार्नसँग तुलना गरेका थिए। यस वखत बीबीसी लगायत अन्तर्राष्ट्रिय मिडियाले उनलाई नेपाली सेन वार्न भनेर समाचार लेखेका थिए। विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले सन् 2016 अप्रिलमा नेपालमा सम्पन्न भएको नामिबिया सङ्घको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि खेल्ने मौका पाएका थिए। त्यसैता सन्दीप राष्ट्रिय टिममा लगातार रहेका छन्। राष्ट्रिय टिमको प्रवेशपछि हङकङमा उनले गरेको उत्कृष्ट प्रदर्शन हेरेर अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्क आकर्षित भएका थिए। माइकलले सन्दीपभित्रको प्रतिभा छामेपछि उनलाई अस्ट्रेलिया लगेर पारङ्गत बनाउन मद्दत गरेका थिए। माइकलको निम्तोमा सन्दीप सेप्टेम्बर 2016 अस्ट्रेलिया पुगेका थिए। अस्ट्रेलिया पुग्ने क्रममा सन्दीपलाई स्वागत गर्न माइकल स्वयं एयरपोर्ट पुगेका थिए। काउलुन कानपुन क्लब अस्ट्रेलियाबाट खेल्ने मौका पाइसकेका सन्दीपलाई आइपिएलको यात्रा सहज हुने कारण पनि उनै माइकल क्लार्क नै हुन्। अझ कतिपयले त सन्दीपका गडफादरको रूपमा समेत उनलाई नै चिनाउन थालेका छन्। सन्दीपलाई सन् 2016 डिसेम्बरमा श्रीलङ्कामा सम्पन्न अन्डर 19 एसिया कपमा नेपाली टिमको कप्तान बनाइएको थियो। त्यसपछि उनले सन् 2017 एसिया अन्डर 19 विश्वकप छनौटमा पनि नेपाली टिमको कप्तानी गरेका थिए। 2017 अन्डर 19 एसिया विश्वकप छनौटमा सन्दीपले 6 खेलमा कुल 24 विकेट लिँदै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भए। 24 विकेट लिँदै उनी नेपालका लागि एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी बन्न पुगेका थिए। सन्दीपलाई सन् 2017 फेब्रुअरीमा चर्चित बेलायती क्रिकेट म्यागाजिन अल आउट क्रिकेटले विश्वकै उत्कृष्ट युवा क्रिकेटरहरूको सूचीमा सामेल समेत गरेको थियो।